नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु, आशा छ तपाईलाई मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। आजको लागि पहिलो कथा रहेको छ कथा काठको बाकस, कथाकार पृथ्वी बहादुर सिंह। इमानदार नेपालीको जन्मभूमि सुदूरपश्चिम डडेलधुरा जिल्लाको रुवाखोला गाउँमा निम्न वर्गीय किसान परिवारमा भएको थियो। गुजारामुखी कृषि पशुपालन गरी जेनतेन जीवन चलाइरहेको यो परिवारले 2046 सालको वैशाखमा इमानदारको स्वजातकी चिउकलीसँग मागी विवाह गरेको थियो। पञ्चेबाजा ठोकेर विवाह गर्दा केही ऋण पनि लागेको थियो। देशमा जनआन्दोलन चर्किएको थियो। विवाहको एक वर्ष नबित्दै फागुन 7 गते छोराको जन्म दिएकी थिइन् चिउकलीले। पहिलो भेटमा छोरा जन्मेकोमा स्वदेश विदेशबाट कमाई ल्याई परिवारलाई सुखी सम्पन्न बनाउने छ भनी खुसीको सीमा थिएन चिउकली र इमानदारको। छोराको नाम वीरबहादुर भनी पुरेत बाजेले राखिदिए। फागुन 17 गते न्वारानको दिनमा रुवाखोला गाउँलेलाई निम्ता गरेर आफ्नै घरमा पोलेको घोर्ले खसी काटी, मासु र भात, कोदाको तेल खुवाई देउडा नाचगान गरी रमाइलो गरेका थिए। बिहानै उठी इमानदार पञ्चायत विरोधी नारा लगाउँदै गाउँलेहरूको साथमा संयुक्त जनआन्दोलनमा भाग लिन सदरमुकाम अमरगढी पुगेको थियो। जुलुसको नेतृत्व गर्दै उफ्री उफ्री नारा लगाइरहेको बेला इमानदारलाई प्रहरीले पक्राउ गरी व्यवस्था विरोधी गतिविधिमा संलग्न भनी जेल हालेको थियो। केही दिनपछि राजा वीरेन्द्रले एकदलीय पञ्चायत व्यवस्था अन्त्य गरी बहुदलीय प्रजातान्त्रिक व्यवस्था घोषणा गरेपछि इमानदार जेलबाट छुटेको थियो। साधारण शिक्षा हासिल गरेको इमानदारले बहुदलीय प्रजातान्त्रिक शासनमा जनताको मनबाट विजयी पार्टीले गर्दा नै जनता खुसी सम्पन्न हुन्छन् भन्ने प्रशिक्षण पाएको थियो। 2047 को संविधान घोषणापछि भएका संसद र स्थानीय निर्वाचनमा आफ्नो आस्थाको पार्टीलाई जिल्लाभरका कार्यक्रममा सहभागी भई मन दिएर विजयी बनाएको थियो। विजयी पार्टीहरूले सत्ताको नेतृत्व त गरे तर जनताको हालत झन् दयनीय हुँदै जान थाल्यो। युवाहरूलाई आत्मनिर्भर हुने व्यवस्थापन गर्लान् भन्ने सपना तुहिँदै जान थाल्यो। तत्काल आफ्नो विवाह र छोरा जन्मिँदा खुसियाली गर्दा लागेको साहुको ऋण र घर व्यवस्था चलाउने आर्थिक गर्जो टार्न लिएको ऋणको ब्याजले डाँडो काट्दै जान थाल्यो। आफ्नो गाउँका साथीभाइहरू जाने भारतमा भाडाको श्रम पोख्ने विचारले एक रात सुतेको समयमा श्रीमती चिउकलीसँग भने, यहाँ बसेर कमाइ गरी विवाह र छोरा जन्मेको खुसियालीमा लागेको कृपाल जैसीको ऋण तिर्न र घर व्यवहार चलाउन लाग्ने कमाउने ठाउँ छैन। म खेतीपाती गरेर भारततिर जान्छु, वर्षे खेती लाग्ने बेला आइहाल्छु। खेतीपाती सिहारी गए कसो होला? चिउकलीले पनि, हुन्छ त बुढा, जसो तसो घर व्यवहार म गरौँला। गाउँले साथीभाइसँग जानु, घरमा सन्च बिसन्च खबर गर्दै गर्नु भनी स्वीकृति दिइन्। मङ्सिर लागेपछि गाउँका साथीभाइसँग इमानदार पनि भारतको महाराष्ट्र प्रदेशको सुरत सहरतिर भाडाको श्रम पोख्न हिँडे। नेपाली युवाले काम पनि राम्रो गर्ने, अतिरिक्त थप कामको तलब पनि कम दिनुपर्ने भएकाले विभिन्न कल कारखाना होटलहरूमा सेठहरूले नेपाली युवा खोजी खोजी काममा लगाउँथे। मोहन सेठले स्टाफ खाना खाएर मासिक 3,000 दिन्छु भन्यो। त्यही सहमतिमा ठाकुरको होटलमा मोरीको काममा जीवनको पहिलो भाडाको श्रम सुरु गर्यो इमानदारले। यता नेपालमा श्रीमती चिउकलीले पहिलो भेटमा छोरा पाएकाले पितृसत्ताको अहङ्ले जोरीपारीसँग गमक्क परिरहन्थे। कहिले छोरा तन्नेरी होला, कमाइ ल्याउला, खुसी सम्पन्न जीवन बिताउला मनभित्र गुनिरहन्थे। जवानीको भेल, ज्ञानको कमी, संचार सूचना लिन नजान्दा यो दम्पतिले 10 वर्षमा 3 छोरी 1 छोराको जन्म दिएर एउटा ससानो पल्टन खडा गर्यो। विजयी बनाएर पठाएका प्रजातान्त्रिक पार्टीबाट मन्त्री बन्न पुगेकाले भन्थे, सामन्तहरूले खेतीपाती पशुपालनलाई व्यवसायीकरण गर्न दिएनन्, हाम्रो पार्टीले सरकार बनाए म अवश्य गर्छु। अब त गर्लान् र भारतीय भूमिमा भाडाको श्रम बगाउने यात्राको अन्त्यको दिन किन नआउला? भारतीय भूमिमा भाडामा नोकर गर्ने साथीहरूसँग र घर आएको बेला गाउँलेहरूसँगै कृषि क्रान्ति गरेर औद्योगिक क्रान्ति सफल भएर स्वदेशमा श्रम पोख्न किन नपाइएला भनी गुमिरहन्थ्यो। त्यही सपना बोकेर हरेक वर्ष घर आएको बेला उग्रतारा बुढी खटाल मन्दिर पुगी मेरो देशका प्रजातान्त्रिक नेतालाई ध्यानाकर्षण गराइदेऊ माता भनी घण्टध्वजा चढाउँथ्यो।
प्रजातन्त्र पुनर्बहालीपछि सत्ताको छिनाझम्टीको कारण देशमा अस्थिरता थियो। साम्यवादी दर्शन नौलो जनवादी क्रान्ति गरेर समाजवादी व्यवस्था ल्याउँछौँ देश बनाउँछौँ भन्ने नारा लिएर उग्र सशस्त्र द्वन्द्व देशमा माओवादी पार्टीले चलायो। वर्ग शत्रुको नाममा भाइ भाइमा काटमार मारामारको हुण्डरी मचायो। इमान्दारको मनमा एउटा प्रश्न उठिरहन्थ्यो, किन यो मान्छे मर्ने खोलोमा राज्य पक्ष र गैर पक्ष उभिए होलान्? कहीँ कतै यसको उत्तर पाउँदैनथ्यो। गैर राज्य पक्ष गाउँमा आएर भन्थे, हामीलाई भौतिक आर्थिक सहयोग गर्नुहोस्, सर्वहारा किसान मजदुरको राज्य व्यवस्था ल्याउँछौँ, यी संसदीय अन्यायी भ्रष्टाचारीहरूले अत्याचार गरेर अकुत कमाउने व्यवस्था फ्याँक्छौँ, जे जति सकिन्छ हामीलाई भौतिक आर्थिक सहयोग गर्नुहोस्। इमान्दार र रुवाखोलाका युवाहरूले भारतका गल्लीहरूमा श्रम पोखेर ल्याएको पैसो, दुःखजिलो गरेर बचाएको दुई मुठी अन्नपात अनि आफूले परिवारका लागि ल्याएका जडौरी लिलामी कपडा समेत जनक्रान्तिको नारा दिनेहरूलाई दिएर सहयोग गरे। उनीहरूलाई यही सानो सहयोग गरेको थाहा पाएर सत्ताधारीहरूले सोझा निमुखा जनतालाई गोलीले भुटे, कठोर कालकोठरीको बास बसाए। गाउँका विद्यालयमा अध्ययन गर्ने अध्यापन गराउने शिक्षक विद्यार्थीहरूलाई हरेक दिन प्रशिक्षणमा लैजाने, जनवादी साहित्य सङ्गीत कार्यक्रममा लगाउने अनि त्यहीँबाट लामो हिँडाइ छ भने महिनौ सँगैसँगै हिँडाउने अनि त्यसपछि पार्टीमा लगाएर बन्दुक फिराउने क्रियाकलापले देश बन्द जस्तै भयो। देशमा विकास निर्माण ठप्प भयो, गरिखाने वातावरण थिएन, घर घरमा कम्तीमा एकजना जनयुद्धमा जानै पर्ने उर्दी माओवादीको थियो। बस्तीहरूमा जनसाधारणलाई राज्य पक्षले आतंककारी देख्थे भने माओवादीले सुराके देख्थे। इमान्दारको छोरा वीरबहादुर पनि त 15-16 वर्षको लोर्के भइसकेको थियो, बाबुसँगै सुरत भाँडामा श्रम पोख्न थालिसकेको थियो। 2062 सालतिरको कुरा हो, देशमा जनआन्दोलन चलिरहेको थियो। छोरालाई साथीहरूको जिम्मा लगाएर दुवै बाबु छोराको भाँडाको कमाई लिएर आन्दोलनमा भाग लिन डडेलधुरा रुवाखोला घरमा पुग्यो। चिउकली श्रीमानको आगमनले खुसी हुने नै भई, पहिले कमाई ल्याएको पैसोले साहुको ऋण पनि खट्ने भयो भनेर गदगद भई साना नानी बाबुहरू सुरतबाट बुबाले ल्याएका लिलामी कपडा लगाएर फुरुक्क हुँदै हाम्रा बाबाले ल्याएका नाना चाचा भनी नाच्दै उफ्रदै छिमेकीका घरतिर दगुरे। श्रीमती चिउकलीलाई यसपटक दक्षिण एसियाको प्रख्यात साडी बजारबाट दुईवटा बुट्टादार साडी ल्याइदिएको थियो। घरको सिनेमा बसेर श्रीमतीलाई साडी लगाउन पठाई आफूसहित फोटो खिचेर घरमा सजाए। झिलिमिली साडीमा सजिएर श्रीमानसँग माया बिसाउँदा चिउकलीको खुसीको सीमा रहेन। अर्को दिन घरको आँगनमा एका बिहान सूर्यको लालीकिरण मातृभूमिमा खस्दा श्रीमतीलाई बोलाएर नेपालमा हुने दुःख र मातृभूमिको प्राकृतिक अमूल्य सम्पदा देखाउँदै भन्न थाल्यो, हामी पनि नेपालमा रहेका 8,000 नदीखोलाबाट विद्युत उत्पादन गरी विभिन्न किसिमका उद्योग धन्दा खोल्ने देश, उज्यालो झिलिमिली बनाउने, विद्युत विदेशीलाई बिक्री गरेर प्रशस्त आम्दानी गर्ने स्रोत रहेका छन्। उहेर हाम्रो सामु उभिएका वन जङ्गलमा हजारौँ हजार जडीबुटीका स्रोत छन्। ती सबै कच्चा माल भारतदेखि तेस्रो मुलुकमा पैठारी हुन्छ, त्यही प्रशोधित भएर मेरो देशमा आउँछन्। हामी विकास गर्छौँ, आत्मनिर्भर बनाउँछौँ भन्ने प्रजातन्त्र गणतन्त्रवादी हजारौँ हजार सहितको लाम लगाए। संसदीय व्यवस्था राजा ज्ञानेन्द्रको प्रतिगमनलाई सच्याउन अहिंसात्मक संयुक्त जनआन्दोलनमा सहभागी हुन घर आएको छु। यसपटक म डडेलधुरा धनगढीदेखि राजधानीका विभिन्न स्थानमा हुने संयुक्त जनआन्दोलनमा पार्टीको झण्डा बोकेर सहभागी हुन जाँदैछु। राम्रो राज्य व्यवस्थापन ल्याउने मेरो पनि कर्तव्य हो। संसद र बहुदलीय व्यवस्था बहाल नहुँदासम्म म घर फर्किन्न। तिमीले यो समयसम्म घर व्यवहार राम्रो गरी व्यवस्थापन गरेर बस्नु भनी चिउकलीलाई सम्झायो। अमिलो भएको मनलाई आफै बुझाउँदै, हुन्छ बुढा जानु, म जसरी पनि छोराछोरी लालाबाला हेरचाह गर्ने काम गर्नुला। स्वाभिमानले श्रम स्वदेशमा पोखेर आत्मगौरवले बाँच्लान्। फरियाको फुर्को टोक्दै भित्रबाट फक्का निएर आएको हिक्कालाई भित्रै रोकिन् इमान्दारले। हिजो नै सिलाएर ल्याएका क्रान्तिकारी राता झण्डा चिउकलीले इमान्दारको हातमा राखिदिए। बेलुका नै लाल केतु र गोलाइचीका फूलको माला उनेर राखेको श्रीमानलाई पहिराइदिएर स्वतन्त्रताको लडाईँमा विजयी भएर घर फर्कनु भनी विदाई गरिन्। प्रजातन्त्र पुनर्बहाली पछिको खुसियालीमा काठमाडौँ उपत्यकामा विभिन्न स्थानमा जुलुसमा सहभागी भई इमान्दार पनि घर फर्कियो। प्रजातन्त्र पुनर्बहाली भएकोमा बस्तीहरूमा खुसियालीको दीपावलीले छलझलकार थियो। प्रजातन्त्र पुनप्राप्तपछि विश्वव्यापीकरण, खुला बजार व्यवस्थापनले विज्ञान निर्मित भौतिक सुविधा, यातायातको सुविधाले गाउँ गाउँ पुगे।
परिवारले ती साधन उपयोग गर्दा गुजारामुखी कृषि र भारतमा भाडाको श्रमले नपुग्दा नेपालका अरू गाउँले जस्तै रुवाखोले युवाहरू पनि अरबको तातो हावा खान जाने क्रम बढिरहेको थियो। फलानाको छोराले यति कमाएर ल्यायो, साउको ऋण सबै तिरेर घर बनायो, बेस्कन दाइजो दिएर दिदीबहिनीको बिहे समेत गरिदियो, फलानाले पैसाको थैलो ल्याएर आयो, खेतबारी किन्यो, ढिस्कानाले बाउबाजेदेखिको ऋण चुक्ता गरेर बजारमा पाँच तले घर किन्यो, यस्तै यस्तै कुरा गाउँमा खुब सुनिन थाले। यसपटक भने गाउँले साथीसँग छोरा वीरबहादुरलाई अरबमा कमाउन पठाउने, आफू उही सुरतमा श्रम पोख्न जाने पारिवारिक सल्लाह गरे। केही वर्षपछि यी लोकतन्त्रवादी गणतन्त्रवादीहरूले मेरो देशको बहुमूल्य प्राकृतिक स्रोतको विकासको ढोका किन नखोल्लान्, आफ्नै स्वदेशमा श्रम रोजगार पोख्न पाइएला भन्ने सपना मनमा साँचेर छोरा वीरबहादुरलाई केही वर्ष अरब कमाई गर्न पठाउने पारिवारिक सल्लाह भयो। वीरबहादुरले आफ्नो गाउँकै चिने जानेको ऋषि मेनपावर कम्पनीकै सम्पर्कमा पासपोर्ट बनाउनेदेखि के के तालिमहरू सबै पुरा गर्यो। होटेलको कुकमा प्रति महिना 1,00,000 तलब पाउने सल्लाहमा 5,00,000 लाग्ने पहिलो किस्ता 50,000 रुपियाँ बुझाए। एक महिनापछि भिसा भर्ने सल्लाह भयो। उही गाउँको साहु कृपाल जैसीबाट मासिक 150 दरले ब्याज बुझाउने गरी 4,00,000 रुपियाँ ऋण गरेर लाग्ने टिकट र अरू शुल्क बुझाए। भन्दा भन्दै वीरबहादुर सपरिवारसँग बसी टिकाटालो लगाएर कुलदेउतालाई ध्वजा चढाएर यात्रा सफलताको आशीर्वाद माग्दै वीरबहादुर उग्रतारा मातालाई बसबाट नमन चढाई काठमाडौँ हिँड्यो। कतार बोइङ जहाजबाट 6 उडानपछि रुवाखोले सोझो केटोले 55 तातोमा फर्याङ चढेर दिवालमा सिमेन्ट लगाउने काम पायो। काममा लागेको 5 11 तलाबाट सिमेन्ट प्लास्टर गर्न फर्याङको डन्डी समाउने हात फुत्केर खसेर वीरबहादुरको इहलीला समाप्त भयो। गएको 10 वीरबहादुरको मृत्यु खबरले परिवारमा ठूलो वज्रपात भयो। खबर पाएको भोलिपल्ट इमान्दार रेलगाडी बस चढेर घर आइपुगे। पर्सिपल्ट आमा बाबु बसमा चढी आँसुका भल बगाउँदै काठमाडौँ पुगे। पुगेको भोलिपल्ट वीरबहादुरको लास आइपुग्यो। काठको बाकस लास बुझ्दै बाबुआमा त्यही अलाप पिलाप गरिरहे। त्यो राति बागबजार बिजुली होटलको बाहिर बरन्डामा लास राखी कतारको सेटले क्षतिपूर्ति 6,00,000 इमान्दारको नाममा राहत बैङ्क खातामा पठायो। छोराको मृत शरीर बाकसमा लिएर बेलुकाको बसमा डडेलधुरा जान हिँडी बिहान 10 रुवाखोला घर पुगे। बसभरि बाकसमाथि टाउको अड्याएर चिउकली अलाप बिलाप गरी रोइरहेकी थिइन्। गाउँलेहरू वीरबहादुरको लासको बाकस घर आइपुगेको खबर पाएर आँगनमा जम्मा भएका थिए। पञ्चेबाजासहित मलामीहरू आँगनमा जम्मा भइसकेका थिए। बसबाट गाउँले युवाहरूले लासको बाकस ल्याएर आँगनमा राखे। बाकस उगारी घर परिवार तथा सबै गाउँले अन्तिम दर्शन गर्दै फुलमाला चढाए। उत्तरबाट साईपाल हिमालले हेरिरहेको थियो। सेती नदी तल एकनास सुसाइरहेकी थिइन्। आमा चिउकली अलाप पिलाप गर्दै रोइरहेकी थिइन्। इमान्दार पनि पटक पटक फक्कानिएर आँसु बगाइरहेका थिए। अन्त्यमा दाह संस्कारका लागि सेती नदी रुवाखोला दुभानमा चितार तयार भइसकेकाले वीरबहादुरको लास राखी आगो लगाएर सखा पारी गङ्गाजलले पखाली बगाएर अन्तिम गङ्गाजलको जलले श्रद्धाञ्जली दिएर घरतिर लागे मलामीहरू। रहेको थियो कथा काठको बाकस, कथाकार पृथ्वीबहादुर सिंह। नागौँ अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ तयारी। कथाकार ध्रुव सापकोटा। 7 घरबाट निस्किने तय भएको छ। 4 नै मेरो निन्द्रा खुल्छ। चाँडै उठेर के गर्ने, ओछ्यानमा नै छु, उठ्दिनँ। निन्द्रा लागेको छैन, अल्छी लागेको छ। मनमा कुराहरू खेलिरहेका छन्, खुसी छु। धेरै दिनपछि उपत्यका छोड्ने मौका मिलेको। ताजा हावामा सास फेर्नुको आनन्द नै अर्कै छ। गाउँ पहाड नदी र जङ्गल स्मृतिमा नवीनताका साथ अङ्कित हुनेछन्। स्मृतिमा अङ्कित प्रकृति फेरि एकपल्ट बिउजनेछ। बिहान उठ्न साथ पानी खाने बानी छ, त्यसको परिणाम तुरन्त निस्कन्छ। प्रोस्टेटको रोगी छु, अहिले नै उठेर पानी खान सकिन्छ। 3 त हलुका होइन्छ। बाटामा घरिघरि मोटर रोकाउनु पर्दैन। फेरि जहाँ पायो त्यहीँ शौचालय पनि हुँदैन। भान्सामा जान्छु, दनादन 2 पानी खान्छु। यो मेरो नियमित यात्रा हो। म ओछ्यानमा बसेको छु। हिजो बेलुका नै सामान झोलामा राख्नुपर्ने थियो। सोचे अलिकति सामान लाने हो, हतार गर्न मन लागेन। अहिले भने चिन्ता थपियो, हतारमा सामान त छोड्दैन। चिन्तित हुने बेला त होइन यो, निश्चिन्ने हुने बेला यो हो। दराज खोल्छु। मेरा दराजमा किसिम किसिमका झोला छन्।
म अहिले छोटो मात्रामा निस्कन लागेको हो। ठुलो झोला बोक्नु अस्वाभाविक मात्र होइन, आफैमा असजिलो हुन्छ। त्यसो त ठुलो झोला बोक्ने साथीहरू पनि छन्, जसले जत्रो झोला बोके पनि प्रश्न कसैले उठाउँदैन, यो चाहिँ पक्का छ। दराजबाट सानो झोला निकाल्छु, मेरो यो सराक सुरुकले श्रीमतीको निन्द्रा बिग्रिन्छ। तिनी उठ्छिन्, म ताजा भइसकेको कुरा तिनी थाहा पाउँछिन्। के चिया बनाइदिउँ? तिनी प्रश्न गर्छिन्। हुन्छ, म भन्छु। तिनी ताजा हुन्छन्, हातमुख धुन्छन्, भान्सामा जान्छन्। म भने छोलामा सामान राख्ने तर्खरमा छु, झ्यालको पर्दा खोल्छु, बाहिर त अँध्यारो नै छ, पर्दा फेरि लगाउँछु। चिया कस्तो लगाउने? तिनी कोठामा फर्केर आएकी छिन्। अघि पछि भए म बिहानै तिनलाई चिया बनाउने दुःख दिन्नथे। म बिहान घरबाट निस्कदा तिनी ओछ्यानमा नै हुन्थिन्, म घुम्न निस्कन्छु। घरमा फर्केर आउँदा 8 बजिसकेको हुन्छ, बैठक कोठामा बसेर अखबार पढ्छु। त्यही समयमा तिनी मेरो सामुन्ने चिया राख्छिन्, दुध चिया। सबैरै सेतो चिया खाँदैन भन्ने अनुमान तिनले गरेको हुनुपर्छ। तिनी बिहानको पहिलो चिया कालो नै राख्छिन्। कालो ल्याऊ, म भन्छु। तिनी भान्सामा नै फर्किन्छन्। मेरो दराज खुल्लै छ, दराजको ह्याङ्गरमा कमिजहरू छन्, धेरै पुराना, श्रीमतीले बेला बखत भन्ने गरेकी छिन्, खास खास राख्नुहोस्, अरू त दान दिए हुन्छ। यो सोच मर्न दिएको छैन, कार्यान्वयन पनि गरेको छैन। कमिज निकाल्छु 3 वटा, त्यो पनि आधा बाउले खाटमा राख्छु। हेर त, मैले यी कमिजहरू लाने भएँ, श्रीमतीको स्वीकृति खोजेको छु। सबै आधा बाउले नलानुहोस्, श्रीमतीको सुझाव छ। किन र? मेरो उत्सुकता छ, गर्मीको समय छ, बेलुका बाहिर फेर निस्कदा रिसोर्ट बस्दा नाङ्गो पाखुरामा लामखुट्टेले टोक्न सक्छ, खतरा हुन्छ, अरू किराहरूले पनि आक्रमण गर्न सक्छन्, तिनी भन्छिन्। मेरा लागि पुरा बाउले 2 वटा कमिज निकाल्छिन्, अब सुरक्षित होइन्छ, तिनी भन्छिन्। तिमीले मलाई जहिले पनि सुरक्षित देख्न चाहेकी छौ, यो ठुलो कुरा हो, म भन्छु। तिनी प्रतिक्रिया दिन्नन्। एउटा सानो तौलिया छ, घरमा ठुलो तौलिया नै प्रयोग गरिन्छ, यो सानो तौलिया यात्राका लागि नै किनिएको हो, यो किनेको पनि 10 वर्ष बितिसकेको छ, नरम छ। श्रीमतीले त्यो तौलिया झेकेकी छिन्, श्रीमतीले अघि नै टेबलमा चिया राखेकी थिइन्। सिलाबस, मनले भनेको थियो, अरू के राख्ने? श्रीमतीको पन छ, आत्तिन पर्दैन, चिया खाऊ अहिले, म भन्छु। हामी चिया खान थाल्यौँ, तिमी एक्लै हुने भयो, यताउता जान नमिल्ने भयो, म भन्छु। मेरो पनि जानै पर्ने ठाउँ कहाँ छ र? तिनी भन्छिन्। तिम्रो त्यो महिला समूहको बैठक हुँदैन? म भन्छु। त्यहाँ त अहिले जान नै मन लाग्न छाड्यो, तिनी भन्छिन्। किन र? यो कुरा त तिमीले पहिले भनेकी थिएनौ, म भन्छु। तिनीहरू खाली ढुकुटीकै कुरा गर्छन्, तिनी भन्छिन्। महिलालाई स्वावलम्बी बनाउन खोलिएको संस्था होइन त्यो, म भन्छु। हो नि त, उद्देश्य त पवित्र नै छ, तिनी भन्छिन्। सफा पानीमा ढल कसरी पस्यो त, मेरो प्रश्न। एउटा सानो छिट नै पर्याप्त हुन्छ, तिनी भन्छिन्। छिटको पहिचान गरेकी छेउ, म भन्छु। पहिचान गर्न पनि अप्ठ्यारो छ, कोही इन्जिनियरका श्रीमती छन्, केही न्यायाधीशका श्रीमती छन्, कोही ठेकेदारका श्रीमती छन्, कोही राजदूत कर्मचारीका श्रीमती, तिनी भन्छिन्। तिनीहरू त समाजका प्रतिष्ठित परिवार होइनन्, म भन्छु। अहिले नेपालको परिस्थिति हेर्दा त उच्च घराना भने हुन्छ, तिनीहरू बैठकमा आउँदा पनि निजी सवारी साधनमा आउँछन्, तिनी भन्छिन्। यो ढुकुटी त पालै पालो खाने र ब्याज तिर्ने होइन, म भन्छु। हो, तिनी भन्छिन्। तिनीहरूका लागि यो पैसा त रौँ बराबर होइन र, म भन्छु। तिनीहरू त सानो आवश्यकताबाट माथि उठेका छन्, तिनी भन्छिन्। अनि यो तमासा किन त, मेरो प्रश्न छ। मैले बुझ्न नसकेको कुरा त्यही त हो, तिनी भन्छिन्। त्यो पनि केही दिनमा तिमीले नै थाहा पाउँछौ, तिमी सहभागी भएनौ त्यही राम्रो। तिनीहरूको सामुन्नेमा निम्छरो देखिएकी छु, त्यसले हामीलाई केही फरक पर्दैन। मलाई त दिक्क लाग्छ ढुकुटीका 12-27 कुरा सुन्दा। हामीले चिया खाइसकेका छौँ, मेरो सामान राख्ने काममा सहयोग गर्न तिनी तत्पर भएर बसेकी छिन्। अब मोजा हाल्यो, मोजा कति जोर लानुहुन्छ? 4 जोर लानु पर्ला, तिनी मोजा राख्छिन्। प्यान्ट नि? यही लाउने प्यान्टले नै काम चलाउँछु, फेरफार गर्न पर्दैन, कतै कार्यक्रममा जाने होइन, यही एउटा जिन्सले काम चल्छ, तपाईँको इच्छा। अब अर्को एउटा सानो झोलामा खित्रिक मित्रिक राख्नु पर्ला, झोलाभित्र झोला, त्यो सानो झोलामा पेन्ट राख्छु, साबुन राख्छु, यी सामान मैले हिजो मात्र किनेर ल्याएको थिएँ, यी सामान घरमा नभएका होइनन्, घरमा प्रयोग भएका सामान घरमा नै चाहिन्थ्यो, त्यो त यी सामान होटेलमा नै उपलब्ध गराइएको हुन्छ, त्यसमा पुरै भर गर्न चाहिन। दाढी काट्ने सामान नराख्ने, तिनले नै मलाई सम्झाइन्, नलाने, केही दिन दाढी नकाट्दा केही हुँदैन, केही फरक पर्दैन, तिनलाई थाहा नै छ, घरमा बस्दा पनि म 4-5 दिन बिराएर काट्ने गर्छु। अब के राख्ने? चप्पल, लगभग सबै सामान झोलामा राखियो, झोला मोटो देखियो, मैले झोलाको फिता हेरेँ, ठिकठाक थियो। यो झोला बोक्न थालेको कति वर्ष भयो?
25 वर्ष। यो झोलाले यतिका वर्षसम्म झुन्डिने मौका पायो। झोला भाग्य मानिरहेछ। यो झोला उहिले नै हामीसँग विदावारी भइसक्थ्यो, छोटो मात्रामा, त्यो पनि कहिलेकाहीँ मात्र। यो झोला मेरो साथी बनेकोले अहिलेसम्म साबुत छ। तपाईँ अल्छी गर्नुहुन्छ, घरबाट निस्किने जागर नै चलाउनुहुन्न? खडी हेर्छु, समय त पर्याप्त छ। दाढी काट्छु, नुहाउँछु, म लुगा लगाउँछु, लुगा झोलामा हाल्छु, कमिज, प्यान्ट र स्टिकोट लगाएको छु। एउटा बट्टामा उच्च रक्तचापको ओखती छ, एउटा पत्ता स्टिकोटको खल्तीमा घुसाई। केही समय अघि यसरी नै छोटो यात्रामा निस्किएको थिएँ। पहाडको टुप्पामा रहेको सानो बजारमा हाम्रो बास थियो। त्यहाँ बास बसेको घरको कोठाबाट तल गाउँमा भुइँ कुहिरो कुदिरहेको दृश्य मनमोहक थियो। त्यो ठाउँ चिसो थियो, मैले ओखती लान बिर्सेछु। बिहान म ओखती खोज्न निस्केको छु। अस्पतालको सामुन्नेमा एउटा ओखती पसल थियो। मैले खाने गरेको रक्तचापको ओखती मागे। पसलमा त्यो ओखती थिएन, अर्को पसल त्यो ठाउँ थिएन। त्यो ओखतीको कम्पोजिसन मिलेको अर्को नामको ओखती देखाए। डाक्टरको सल्लाह बिना ओखती परिवर्तन गर्नुहुन्न भन्ने कुरा मलाई थाहा थियो। म अल्मलिएँ। ओखती नखानु त झन् खतरनाक थियो। मेरो एउटा साथीले त्यही गल्तीले गर्दा पक्षघात भएको थियो। उसले जागिरबाट अवकाश पाउन अझै केही वर्ष बाँकी थियो। रोगग्रस्त भएपछि जागिरमा सक्रियता देखाउने सम्भावना थिएन। अफिसको हाकिम उदार थियो, हाजिर गरी पुग्ने व्यवस्था मिलाइदियो। दुःखको कुरा के थियो भने ऊ एक्लै अफिसमा हाजिर गर्न जान पनि नसक्ने भयो। महिनाको एकपल्ट हाजिर गरे हुने व्यवस्था मिलाइदियो। त्यतिका लागि ऊ एउटा साथी लिएर ट्याक्सीमा जान्थ्यो। यो पनि धेरै दिन चलेन। साथी देखेपछि उसका आँखामा आँसु देखिन्थ्यो। श्रीमती जागिरे थिइन्। उसको हेरचाहका लागि एउटा छुट्टै मान्छेको व्यवस्था गरिएको थियो। बिहान बेलुका भने श्रीमतीले नै हेरचाह गर्थिन्। तिनी उसको दाढी काटिदिन्थिन्, नुहाइदिन्थिन्। शौचालयसम्म पनि जान ऊ असमर्थ थियो। मान्छेको चरम असहाय स्थिति थियो यो। घरको परिवारका लागि ऊ एउटा बोझमा परिणत भयो। मैले पसलबाट कम्पोजिसन मिलेको ओखती लिएँ। अशक्त भएर बाँच्न कसलाई पो मन लाग्ला र। यतिखेर 6 बजेको छ। चराहरूको आवाज मात्र होइन, कुकुरको आवाज पनि सुनिरहेको छु। सब सामान त राखियो, मुख्य चिज त राख्न बिर्सेछु, म भन्छु। श्रीमती छक्क पर्छिन्। उनी पनि यात्रा गरिरहनेमा पर्छिन्। हामी दुवैले सँगसँगै यात्रा बहुत कम गरेका छौँ। एकजना घर कुरा बसेको भन्नु पर्यो। उनी आफ्नो त्यो महिला समूहबाट नै यात्रा गर्छिन्। मुख्य चिज भनेको के हो त्यो? तिनी प्रश्न गर्छिन्। नगद, म भन्छु। तपाईँले भनेको सही हो, तिनी भन्छन्। साथीहरूले अनुमान गरेर केही रकम भनेका थिए, त्यसमा केही रकम बढी नै बोके। हिजो त्यो मिटर रिडर आएको भए ठुक्क हुन्थ्यो, म भन्छु। त्यही त, तपाईँले बिलको रकम तिरेर जानुहुन्थ्यो, तिनी भन्छन्। हो नि, यो झन्झट नै रहँदैन थियो। पहिलो मिटर रिडरले हामीलाई ठुक्क बनाएको थियो। निश्चित दिन र निश्चित समयमा आउँथ्यो, म भन्छु। अहिले त न समय निश्चित छ न दिन, तिनी भन्छन्। अहिले त 3 दिनभित्र कुनै पनि समयमा आउँछ, म भन्छु। यो बारेमा मैले मिटर रिडरसँग कुरा गरेको थिएँ। मेरो भागमा अहिले धेरै ग्राहक छन्। सबैले आफ्नो सुविधाका कुरा गर्छन्। मैले त्यही समयमा सबैको घरमा जाने सम्भावना छैन। मिटर रिडरको जवाफले मेरो मुखमा बुझो लागेको थियो। जे होस्, तिमीले 3 दिन घर छोड्न मिलेन, म भन्छु। उसले बिल छोडेपछि त ढुक्क हुन्छ, छोडे हुन्छ, तिम्रो विचार। अनि भुक्तानी गर्न म जाउँ? तिमीले दुःख गर्न पर्दैन। के दुःख? पहिले त धेरै वर्षसम्म मैले नै तिरेको हो नि। सकभर घर नछोड भन्ने अभिप्राय हो। आजकल चोरी पनि बढेको छ, घरमा बस्दा पनि चोरी भएको छ हाम्रो त। तिमीले त्यो तामाको गाग्रीको कुरा गरे कि? हो हो, त्यो गाग्री त अचम्मसँग चोरी भयो। हामी दुवै घरमा भएको बेला नै चोरी भयो। त्यो गाग्री चोरी भएपछि हामीले कहिल्यै गाग्री किनेनौँ। त्यो गाग्री मैले पाटनबाट ल्याएकी थिएँ। तिमी त्यतिखेर निकै उत्साहित थियो। चिने जानेकाहरूले स्वास्थ्य बनाउन तामाको भाँडामा पानी राखेर खाने गरेको देखेर मैले गाग्री किनेको थिएँ। यो मेरो देखासिकेको रोग थियो। गाग्री किनेर ल्याउन त खराब थिएन। तिमीले भारी गाग्री घर बाहिर त्यत्तिकै छोड्न गलत भयो कि? त्यो दिन मात्र गाग्री बाहिर राखिएको होइन, धारा बाहिर छ। पानी भर्न त गाग्री बाहिर नै ल्याउनु पर्यो। गाग्री भरेपछि केही समय त बाहिर राख्ने गरेकै हो। त्यो दिन धारामा पनि ढिलो आएकोले यो दुर्घटना भएको हो कि? त्यति ढिलो पनि आएको होइन। 4 बजे पानी आउने गरेकोमा 5 बजे आएको थियो। मैले उज्यालोमा नै पानी भरिसकेको थिएँ। गाग्री हामीले पानी भर्न साथ भित्र ल्याउनु पर्ने थियो कि? त्यो दिन पनि त्यति ढिलो कहाँ भएको थियो र? बाहिर उज्यालो नै थियो। त्यसमाथि हाम्रो घर सडकको होइन, धारा पनि त पर्खालभित्र छ, खुला त छैन नि। सुरक्षित गर्नपर्ने ठाउँ नभएर पनि चोरी भयो। साँझ पढ्न लागेको थियो, तपाईँ कोठामा बसेर पढिरहनु भएको थियो, म भान्सामा काम गर्दै थिएँ। पानी भरेको आधा घन्टा पनि बितेको थिएन। अब गाग्री ल्याउनु पर्यो भनेर बाहिर जाँदा गाग्री गायब। कति आँटिलो चोर,
त्यो बेलामा मलाई हुनसम्म दिक्क लागेको थियो। चोरीले दिगदारी नै ल्याउँछ, सामान बहुमूल्य होस् वा सामान्य। समय मसँग पर्याप्त थियो, चाँडै उठेर सब व्यवस्था गरियो, म ढुक्क थिएँ। यतिखेर अखबार आउँदैन, समय बिताउन त्यो उपयुक्त माध्यम थियो। चोरीकै घटना मैले अर्को सम्झे, कुन हाम्रो घरमा त पटक पटक चोरी भएका छन्, त्यसलाई म कलात्मक चोरी भन्छु। चोरी पनि कलात्मक हुन्छ र? चोरी गर्ने सब क्षेत्रमा मान्छे घृणित नै मानिन्छन्। त्यो ठिक हो, यो भने कलात्मक थियो। कुन मेरो पोइन्ट, त्यो चोरीको दिन पनि अहिले वर्षै बिते पनि मैले सम्झेको छु, शनिबारको दिन थियो। श्रीमतीले लुगा धोएर कौसीमा सुकाएकी थिइन्। दिउँसो 3 बजेसम्म लगभग सबै लुगा सुकिसकेका थिए। सुकेका लुगा तिनले कोठामा ल्याइन्। मेरो जिन्सको प्यान्ट भने सुकेको थिएन, त्यो महँगो जिन्सको प्यान्ट थियो, लगाउन सजिलो, मैले भर्खर किनेको। म बरन्डामा बसेको थिएँ। एउटा मान्छे पर्खालको ढोका खोल्छ, मलाई देख्छ, केही नभनी खुरुखुरु माथि जान्छ। त्यो मान्छे अपरिचित हो। माथिल्लो तलामा घर मालिक बस्छन्। मैले त्यसैलाई तिनीहरूमै आफन्त ठाने। यसबीच श्रीमतीले चिया ल्याइन्। दुवैजनाले सँगै बसेर चिया खायौँ। तिनी चिया खाएर किनमेलका लागि निस्किन्। पेन लगाउन बाँकी छ, सुकेको छ भने ल्याउनु, म आउन ढिलो हुन्छ, तिनले भनिन्। म कौसीमा जान्छु। लौ, त्यो मान्छे त कौसीमा छ, एक्लै छ। त्यो मान्छे आएको 10 मिनट पनि बितेको छैन। घर मालिकको कोठामा नगइकन यो सरासर कौसीमा आयो त? मेरो मनमा प्रश्न उब्जियो, यो अपरिचित व्यक्ति के गरिरहेको छ, उभिएको छ? मलाई देख्न साथ त्यो मान्छे घोप्टो पर्छ, हात भुइँमा राख्छ र कसरत गर्न थाल्छ। छाती भुइँमा पुर्याउँदै ऊ उठाउँदै गर्न थाल्छ। अहिलेसम्म यो ठाउँमा कसैले पनि कसरत गरेको छैन। कसरत गर्ने कौसी होइन यो, कसरत गर्ने समय पनि होइन यो। कसरत त मान्छे बिहान गर्छ, यो बिहान होइन, साँझ पर्न लागेको छ। कसरत गर्न भुइँमा बिछ्याउन राखिन्छ, त्यो पनि केही छैन, कौसीको भुइँ छ। त्यो मान्छे के मानसिक सन्तुलन बिग्रेको त होइन? यो प्रश्न पनि मेरो मनमा नआएको होइन। मेरो अर्को मनले भन्छ, पागल त यसरी सरासर आउँछ र? त्यो मान्छे पाको उमेरको थिएन, लगातार कसरत गरिरहेको थियो, बलियो थियो, कसरत नै यो कुराको प्रमाण थियो। म उभिरहेको छु, त्यो मच्ची मच्ची कसरत गरिरहेको छ। म यो दृश्य अवलोकनका लागि आएको थिइनँ, पेन्ट हेर्न आएको थिएँ। पेन्ट अझै सुकेको थिएन, म कौसीबाट ओर्लिन्छु, कोठामा नै बस्छु। श्रीमती किनमेल गरेर फर्केकी छिन्, झोलाभरि सामान ल्याएकी छिन्। पेन्ट ल्याएको हो? तिनी प्रश्न गर्छिन्। अघि त सुकेको थिएन, म भन्छु, कौसीमा पेन्ट त छैन त, तिनी भन्छिन्। त्यहाँ एउटा मान्छे कसरत गरिरहेको थियो, त्यसैले त लगेन, मेरो प्रश्न छ। त्यहाँ मान्छे पनि छैन, पेन्ट पनि छैन, तिनी भन्छिन्। त्यसैले लग्यो, म भन्छु। यसलाई तपाईँले कलात्मक चोरी भनेको? यो त शासकको आँखा हो, तिनी भन्छिन्। ठिक छ, यसमा अब बहस गर्न आवश्यक छैन, यो त धेरै पुरानो कुरा भयो, म भन्छु। त्यो त हो, यो एउटा पेन्टका लागि हामी धेरै दिन चिन्तित भयौँ। तपाईँले यसलाई पछि कहिल्यै देख्नु भएन? तिनी भन्छन्, याद गरिएन। अब भने हाम्रो उपस्थितिमा त यस्ता दुर्घटना हुन्छन् भने अनुपस्थितिमा के होला, म भन्छु। जे होला होला नि, यस्तै ठाउँमा बस्नु परेको छ, तिनी भन्छन्। हाम्रो यी पुस्तक चोरला त? हाम्रो लागि यो यी महत्त्वपूर्ण हुन्, चोरका लागि त 2 कौडीका हुन्। यो टेलिभिजन हामीले किनेको 30 दशक भइसकेको छ, 20 इन्चको पुरानो मोडेलको। अब त स्मार्ट टेलिभिजन आइसकेको छ, यसमा त्यसको आँखा लाग्दैन। पहिले त त्यसले यो दराज फुटाउँछ, सम्भव छ। मान्छेले आफ्नो सम्पत्ति दराजमा नै राख्छन्। मेरा ती सिक्री, औँठी, चुरा, नेकलेस सब लान्छ होला? लान्छ। त्यो सामान देखेपछि भयङ्कर खुसी हुन्छ, पछि दुखी हुन्छ। विकास सब नक्कली देखेपछि विरक्ति नै छ। भान्सामा जान्छ कि जाँदैन होला? जान्छ। राइस कुकर, प्रेसर कुकर, थाल सबका सब लान्छ। मेरो दराजमा मजाको सुट छ, त्यो लगिदियो भने त अप्ठ्यारो पर्छ। अप्ठ्यारो हेर्ने मान्छे चोर हुन सक्दैन। मेरो घरको फोनको घन्टी बज्छ। हेलो, म भन्छु। बुबा, छोरीको आवाजसँग म परिचित छु, कति बजे जाने? छोरीले सोधेकी हुन्छे। म त साथीको टेलिफोन पर्खेर बसेको छु, म भन्छु। सबै सामान मिलाउनु भयो त? छोरीको प्रश्न छ। सब मिलाइयो, छोटो यात्रा हो, चिन्ता छैन, म भन्छु। होटेल त बुक छ होइन? छोरीको चिन्ता छ। छ, केही चिन्ता छैन, म पुगेपछि फोन गरौँला, म भन्छु। फोन राख्छु, मेरा आँखामा आँसु टल्पलाउँछ। श्रीमतीले देखिन्, छोरीले तपाईँले रुवाए जस्तो छ, तिनी भन्छन्। नजिक भए घरमा नै आउँथे बिदा गर्न, म भन्छु। कस्तो माया, तिनी भन्छन्। मैले मन थाम्न सकिनँ, रुवाई, म भन्छु। अहिले भने साथीको फोन आएको छ, झोला बोकेर म निस्किन्छु, तपाईँ ढुक्कसँग यात्रा गर्नुहोस्। तपाईँ फर्कँदा जस्तो छोडेर जानुभएको थियो त्यस्तै पाउनुहुनेछ।
थर्की तिमी म भन्छु। दुवै तिनी हाँस्छिन्। जाने बेलामा म पनि हाँसे, म फटाफट हिँड्छु। कथा रहेको थियो तयारी, कथाकार ध्रुव सापकोटा। यो सँगै आजका लागि दुईवटा कथाहरू सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मेल गर्न सक्नुहुनेछ। आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.